यदि यसलाई आज छोडो भने यो भोलि फेरि भाग्न सक्छ। प्रिजमा छोडिनुस् मलाई किन हुन्छ। सालेलाई लगेर बाहिर लड्काइदे। यसलाई देखेर भोलिदेखि यहाँबाट कोही मान्छेहरू भाग्न त दूर, दुई पाइला चल्न नि 10 पल्ट सोच्ने गर्छन्। सर म तपाईँलाई बिहान 4 घन्टादेखि पर्खिरहेको छु सर। तपाईँलाई केही कुरा भन्नुहोस् सर। मसँग अहिले टाइम छैन, पछि गफ गरौँ। यो कुराहरू कसैको बारेमा नभएर रोहीको बारेमा हो। तपाईँ मसँग मजाक नगर्नु त। हाम्रो टिमले करिब 10 वर्षदेखि गएको बारेमा रिसर्च गरेर त केही पत्ता लगाउन सकेको छैन भने म तपाईँको कसरी विश्वास गरौँ कि हामीले गर्न नसकेको काम तपाईँले यति छिटो गर्नुभयो भनेर। तपाईँले रोहीको बारेमा जान्न मलाई विश्वास गर्नुबाहेक अरू केही विकल्प छैन। म यति चाहन्छु कि तपाईँले यो किताब छापिदिए सारा नेपालीले रोहीको बारेमा जान्ने मौका पाउँथे। त्यसो भए भन्नुहोस् न, सुनौँ रोहीको वास्तविक कहानी के हो। यो घटना आजभन्दा करिब 50 वर्ष पुरानो हो। यो कथा एउटा सानो गाउँदेखि सुरु हुन्छ जहाँ रोहीको जन्म हुन्छ। Ah!
बाबु तिमी यस्तो घाममा किन निस्केको जाऊ भित्र गएर बस आमा तपाईँले बिहानदेखि केही खानु भएको छैन तपाईँको लागि खाजा ल्याइदिएको छु आमा तपाईँ यति धेरै काम किन गर्नुहुन्छ अनि मेरो बुवा कहाँ हुनुहुन्छ बाबु तेरो बाउले गर्दा नै आज हामी यो स्थितिमा पुगेको हो यदि त्यो दिन तेरो बाउले जुवा तास नहेलेको भए हामीसँग आज धन सम्पत्ति सबै हुन्थ्यो धन सम्पत्ति हालेपछि तेरो बुवाले रक्सी खाएर आएर मसँग झगडा गरेर अर्कै सहरतिर लाग्नुभयो तर त धेरै चिन्ता नलि छोरा म तँलाई कुनै पनि कुराको कमी हुन दिन्न म तँलाई ठुलो मान्छे बनाउँछु बाबु त चाहिँ सुतेको छैन भोक लाग्यो होला मैले तेरो लागि फ्याक्ट्रीबाट खाना खाएर ल्याइदिएको छु खाएर सुते बाबु तेरो बाउले गर्दा नै आज हामी यो स्थितिमा पुगेको हो किन म पनि तपाईँसित काम गर्न चाहन्छु नि छोरा तिमीले फेरि पनि यस्तो कुरा गर्यो भने छोडेर गइदिन्छु नि तिमीलाई पढाएर मैले आफ्नै खुट्टामा उभिन सक्ने ठुलो मान्छे बनाउनु छ ल मेरो ज्ञानी छोरो भनेको मान्छ है अब चुप लागेर स्कुल जान्छ है के भयो बाबु आमाहरू जेसुकै कुरा भन्नु तर मलाई छोडेर जाने कुरा चाहिँ नगर्नु तिमी मेरो सास हो मेरो जिउने आधार हो के म तिमीलाई छोडेर जान सक्छु र ल मेरो ज्ञानी बाबु चुप लागेर स्कुल जाऊ है भरे म तिमीलाई मनपर्ने खाजा बनाएर राखिदिन्छु त उता बेचाराले बाउको माया पाएन आमाले पनि छोडेर गयो यस्ता यस्ता कुरा सुनेर उसलाई ठुलो चोट पर्छ उसको मन परिवर्तन हुन्छ उसले सोच बनाउँछ अब उसको जीवनमा कोही पनि छैनन् ऊ सिर्फ आफ्नो मात्रै सुन्छ यसरी दुखेर सङ्घर्षमा 12 वर्ष बित्छ रोए पनि ठुलो हुन्छ ए हजुर मेरो छोरालाई कसैले बचाइदिनुहोस् न मेरो छोरा मर्न आँटिसक्यो कसैले जङ्गलबाट जडीबुटी ल्याइदिँदा पनि हुन्थ्यो नि त्यो जङ्गलमा जङ्गली जनावरहरू छन् अस्ति भर्खर बाघको आक्रमणबाट 2 जनाको मृत्यु भएछ ए हजुर मेरो छोरालाई कसैले बचाइदिनुहोस् न
तेरो बच्चा बचाने के लिए हमें अपने जान जोखिम में डालने सकती ना बचाओ नहीं बचाओ बचाओ जंगल घना थियो मान्छे हेरो डर लाग्दा थिए बचाओ बचाओ हातमा हतियार पनि थियो तर पनि ती नारी सुरक्षित थिइन हाउ इज दिस पॉसिबल Because there was Roy. आपको पन्ना भी इतना जल्दी बताया नहीं थी ना बच्चा रे बच्चा ना मुश्किल हूँ जा। आई। तो भाई रुचिंता ना मानुस। 15 मिनट तक धेरे वही सकियो। कि न कि रोय ले जंगल में एंट्री मारी सकियो। तिमी चाहिँ यहाँ किन आएको गाउँमा एकजना बिरामी हुनुहुँदो रहेछ अनि यो जडीबुटी लिन आएको थिए त्यतिकै म जंगलका गुण्डाहरूले म माथि हमला गरे आज तपाईँ नहुनु भएको भए मैले मेरो छोरालाई गुमाउनु पर्थ्यो तपाईँ मेरो लागि भगवान भनेर आउनुभयो यो संसारमा कसैलाई पनि आफ्नो ज्यान भन्दा अरूको ज्यानको पर्वाह हुँदैन तर सिर्फ एउटा आमा मात्र हो जसलाई आफ्नो ज्यानको भन्दा बढी आफ्नो सन्तानको माया हुन्छ हिरो कता हिँडेको हजुर मदेखि रिसाउनु भएको किन रिसाउनु को र तिमी मेरो तपाईँको आमा त कति भाग्यमानी है जस्तै तपाईँ जस्तो निडरलाई जन्म दिनुभयो भन्नु न कति माया गर्नुहुन्छ तपाईँको आमालाई Ah!
तिमी किन आएको? हेर्नु न, म तपाईँको गाउँ घुम्न भनेर आएको, अब फर्किम भने राति भइसक्यो, सो आजको लागि बास पाइन्छ। मेरो यो घर हो, कुनै होटल होइन। सरी। तर आजको लागि मात्र, भोलि बिहान उठ्ने आफ्नो बाटो लाग्ने। जाऊ भित्र। राम राम राम, के हो यस्तो घरको हालत? छ्या छ्या छ्या, सुत्न भनेर आएको भित्र यस्तो पो रहेछ। अहिले फेरि धेर बोलो भने यो मेरो घर होटेल होइन भन्छ, के गर्नु? ओ मिस, यो मेरो घर हो, होटल होइन। सुत्न मन लाग्यो सुत्ने, नभए निस्केर जाने। सुच्ची बुढी पर्नु पर्ने अनि थाहा पाउँथ्यो। हे भगवान्, अब आज राति कसरी पो सुत्नु? मेरो बारेमा के बोल्दैछिस? बोल्दै गर, बिहान हुन दिएन अनि थाहा पाउँछिस तैँले। निन्द्रा पुग्यो होइन, अब उठेर घर जाऊ। के म तपाईँको परिवारको बारेमा जान सक्छु? तपाईँको बुवा, तपाईँको आमा? हेर, बिहान बिहानै मेरो पारो तताउने काम नगर। गइहाल तिमी यहाँबाट, गइहाल गइहाल तिमी यहाँबाट, गइहाल। मैले भनेको सुने हौ, गइहाल तिमी यहाँबाट। आतिनु पर्दैन, मैले तपाईँको औषधि गरिदिइसकेको छु। मैले तपाईँलाई सहयोग गरेको होइन, तपाईँले लगाएको गुण मात्र तिरेको हो। म यहाँ घुम्न नभएर तपाईँलाई भेट्न भनी आएको थिएँ। म यहाँ तपाईँलाई त्यसै भेट्न आएको होइन, तपाईँको आमाले मलाई यहाँ पठाउनु भएको। उहाँ करिब 16 वर्षदेखि विक्रमकोमा दासी भएर काम गरिराख्नु भएको छ। मैले तपाईँलाई यो कुरा अस्ति नै भन्छु भन्दै थिएँ, तर तपाईँले तपाईँको आमालाई गलत मात्र सोच्नुभयो। मेरो आमाले के बिगारिदिनु भएको थियो? उनीहरूले मेरो आमालाई लगे। यसको बारेमा त मलाई पनि थाहा छैन। यदि तपाईँ यसको बारेमा जान्न चाहनुहुन्छ र आफ्नै आमालाई केही पनि नहोस् भन्ने ठान्नुहुन्छ भने तपाईँ एकम्ब गाउँ जानुहोस्, जहाँ तपाईँलाई तपाईँको क्वेसनको एन्सर मिल्नेछ। अब म जान्छु,
त्यही नै तपाईँलाई म यहाँ बसेको मन पर्दैन। मेरो काम तपाईँलाई यही कुरा भन्नु थियो, बाँकी तपाईँको इच्छा। गुड बाई। विक्रम! कप चिया बनाइदिनुहोस् न। किन मेरो पिछा गर्दै तिस मन नै मैले किन नगर्नुहोस्। म तपाईँले के गर्न आएको होइन। त्यसै भन कोस्ता, मलाई सब थाहा छ कि तपाईँ यहाँ आफ्नो आमालाई खोज्न आउनुभएको भनेर।
तँलाई यो सब कुरा कसरी थाहा भयो अनि त सब कुरा मलाई किन भन्दैछस्? उसले तपाईँको मात्र होइन मेरो आमालाई समेत दास बनाएर शोषण गरेको छ। तर मैले जति कोसिस गर्दा पनि मेरो आमालाई त्यस पापीको घेराबाट निकाल्न सकिनँ। को यो विक्रम भन्ने? विक्रम हामीले सोचे जस्तो साधारण मान्छे होइन, ऊ दानव हो, दानव जसमा अलिकति नि मानवता भन्ने छैन। सागसब्जी काटे जे मान्छेलाई काट्छ। उसले कहिलेदेखि यसरी शोषण गरेर मान्छेलाई आफ्नो गुलाम बनाउन थालेको? यो आजभन्दा करिब 20 वर्ष अगाडिको घटना हो, जति बेला विक्रमको बाउ अमर सिंहले गरिब दुखी गाउँलेहरूलाई दास बनाउन ठुलो षड्यन्त्र रच्यो। गाउँलेहरू जसको जीवन खेतीपातीमा निर्भर थियो उनीहरूको नजरमा राम्रो बन्न अमर सिंहले फ्रीमा अन्नबाली नष्ट गर्ने औषधि अन्नबालीको लागि राम्रो हुन्छ भनेर बाँड्यो। पछि फेरि औषधिको कारणले सारा गाउँलेहरूको अन्नबाली नष्ट भयो अनि खानाको अभावले सबैजना अमर सिंहकोमा ऋण लिन गए। अमर सिंहको जय होस्! अमर सिंहको जय होस्! अमर सिंहको जय होस्! अमर सिंहको जय होस्! यसै मौकाको फाइदा उठाएर खाली पेपरमा सिग्नेचर गर्न लगाएर सारा गाउँलेहरूलाई ठुलो ऋणको भागीदार देखाइयो अनि ऋण तिर्न नसकेको भन्दै सारा गाउँलेलाई आफ्नो गुलाम बनाएर फ्याक्ट्रीमा लागि सोखी गर्न थाल्यो। अनि अमर सिंहको मृत्युपछि यो सारा धन्दा उसको छोरो विक्रमले सम्हाल्छ, जो अमर सिंह भन्दा नि खतरनाक छ। यो सब उसले केका लागि गरेको? आफ्नो फ्याक्ट्रीमा कामदारको संख्या बढाएर नाफा कमाउनका लागि। म गर्छु यसको अन्त्य, म दिलाउँछु सारा गाउँलेहरूलाई न्याय। यो भन्नलाई जति सजिलो छ नि, गर्नलाई त्यति नै गाह्रो छ रोए। म त्यो रेसमा निक्लिएको खोडा जस्तै हो, जबसम्म आफ्नो गन्तव्यमा पुग्दिन तबसम्म कुनै माइकलले रोक्दा पनि रोकिन्न। तिमी मेरो साथ दिन्छौ भने त्यो, नत्र यो लडाई म एक्लै लड्छु। मेरो पनि साथ छ रोए तिमीलाई। त्यसो भए हिँड। कहाँ? विक्रमकोमा। है छिटो गर न रे। काम काम गर्न आएको? काम गर्छस्? तिमीहरूलाई घरमा आमाले भात खान दिएन? है काम गर्छ अरे यिनीहरू, लगेर हाम्रो फ्याक्ट्री देखाइदियो यिनीहरूलाई। आमा, आमा,
आमा म तपाईको छोरा रुए आमा म तपाईको छोरा मेरो छोरा आमा आमा मेरो छोरा बाबु आमा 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 हेलो भित्र हङ्गामा भयो अरे पख म आउँदैछु साले कुत्तालाई पख म कति खुसी छु त आज रोय विक्रमको केटाहरू जति हेरि नै आउन सक्छ यहाँबाट जाउँ आमा एक दिन जङ्गलमा सिंह शिकारको लागि निस्किएछ उसले शिकार त गर्यो तर उसले त्यो जनावरको शिकार गर्न बिर्सियो जसलाई उसको कैयौं वर्षदेखिको इन्तजार थियो तर उसले त्यो जनावरलाई आफ्नै आँखा अगाडि भए तापनि शिकार गर्न सकेन छोरा मैले तैले भन्न खोजेको कुरा बुझिन नि म त्यो जनावरको कुरा गर्दैछु जसले हाम्रो जीवनमा खालि दुःख र कष्ट मात्र दियो को विक्रम हैन अनि कता अरू कोही नभएर हाम्रै बाउ हो म त्यो जनावरको नामो निशान नै मेटाइदिन्छु आज म त्यो जनावरको अन्त्य गरिदिन्छु एकछिन छोरा पहिला मेरो कुरा सुन हामीलाई यो अवस्थामा पुर्याउने तेरो बाउ होइन विक्रमको बाउ अमर सिंह हो त तेरो बाउको बलिदानले गर्दा छस् अमर सिंहको चक्रव्यूहमा अरू मात्र होइन हामी पनि फसेका थियौँ तपाईँलाई दासी बनाएर लगेपछि अमर सिंह हाम्रो घर पनि आएको थियो त्यति बेला त मेरो पेटमा थिइस् ओए साले कहाँ छस् छिटो बाहिर निस्किन्छस् कि ढोका फोरेर भित्र सावित्री तिमी चिन्ता नगर म कुरा मिलाएर आइहाल्छु नि होइन साइला मलाई धेरै डर लागिरहेछ होइन सावित्री तिमी चिन्ता नगर न म कुरा मिलाएर आइहाल्छु नि के हो साइला अनि तेरी बुढी खोइ त हिँड हामी तिमीहरूलाई लिन आएको हेर्नुहोस्
मेरो श्रीमती दुईजुको छ, ऊ काम गर्न सक्दैन, बरु उसको साटो मलाई दास बनाएर लिएर जानुहोस्। के रे ओए, जा यसको बुढीले भित्रबाट लिएर आइज। हेर्नुहोस्, उसलाई केही नगर्नुहोस्, म हजुरलाई बाचा गर्छु। हाम्रो बच्चा 7-8 वर्ष भएपछि त्यो आफै काममा आउँछ। ठिक छ केटा हो, लिएर हिँड यसलाई। सिंहको मृत्युपछि अहिले त्यहाँको सारा काम उसको छोरा विक्रमले गर्छ। छोरा बस तर मैले बुवाको मायाको कमी नहोस् भनेर मात्र झुट बोलेको हुँ। आमा तपाईँ चिन्ता नगर्नु, म हाम्रो बुवालाई जसरी भए पनि विक्रम कोटाबाट लिएर आउँछु आमा, जसरी पनि लिएर आउँछु आमा। आमा तपाईँहरू पो छोरा चिनिस्? ऊ अनुष्का, शिवमको बहिनी, ऊ गायत्री, अनुष्काको आमा। ऊ आउनुहोस् न भित्र बस्नुहोस्। हजुरले मलाई मेरो सामु नआऊ भन्नुभयो थियो, फेरि पनि म हजुरको सामु आएँ, मलाई माफ। आफ्नो मान्छेलाई पनि माफ गरिरहनु भन्नुपर्छ र। मैले बुझिन नि, रानी बिनाको यो दरबार सुन्ना सुन्ना छ। सोच्दैछु यो महिना एउटा रानीभित्र के छ विचार, भन्ने हो मेरो रानी। खै त अनि यसको रिप्लाई नै आएन त। बुझिनेलाई साह्रै काफी छ। कहानी आफ्नै गतिमा चलिरहेको हुन्छ, तर त्यहाँ त्यस्तो मोड आउँछ जसले कहानीको गति नै बदलिदिन्छ।
मेरो साम्राज्य खत्म गर्न आएको थिएस हैन अब म तेरो जिन्दगी नै खत्म गर्दिन्छु सिंहलाई पिञ्जरामा थुनेर भुस्या कुकुरले पनि सिंहलाई मार्न सक्छु भन्छ तर त्यो भुस्या कुकुरलाई के था यदि सिंह त्यो पिञ्जराबाट बाहिर निक्ल्यो भने त्यो भुस्या कुकुरको के हालत हुन्छ भनेर त सालेले मलाई मार्ने पहिला म तेरो अगाडि तेरो बाउलाई मार्छु या Goodbye. Bua. Mir bua. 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 Sorry, Roy. मलाई गलत स्टोरी बताइराख्नु भएको छ यो हुन सक्दैन रोय मर्न सक्दैन अगाडि भन्नुस् के हुन्छ यसपछि मैले रिसर्च गरेर पत्ता लाउन सकेको घटना यति नै हो त्यही नै हाम्रो टिम अझै रिसर्चमा लागिरहेका छन् यो हुन सक्दैन रोय मर्न सक्दैन उसले अझै धेरै काम गर्न बाँकी छ धेरै निर्दोष मान्छेको विश्वास जोडिएको छ उसँग सरी सर मसँग जति थियो मैले त्यति नै भने यो हुन सक्दैन अब कसले सुनाउँछ मलाई बाँकी स्टोरी स्टोरी अब म के तपाईँ मलाई भन्न सक्नुहुन्छ रोय जिउँदो छ कि छैन के तपाईँ मलाई भन्न सक्नुहुन्छ त्यो तिन महिनामा शिवम र रोय बिच के भएको थियो के तपाईँ मलाई भन्न सक्नुहुन्छ वाइ शिवम किल रोय यो त बस एक सुरुवात असली कहानी अब सुरु हुन्छ अब
Action! Action!